नमस्कार, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। सभ्यतामा नेपाली सभ्यतासँग सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौं। विशेष गरेर हाम्रा चाडपर्व, रीतिरिवाज, संस्कृति, हाम्रो जीवनशैली यी सबै कुराहरू हाम्रो सभ्यतासँग जोडिन आउँछन्। हामी एउटा विभिन्न किसिमका चाडपर्वहरूको सङ्घारमा रहेका छौं। ती चाडपर्वहरू मनाउने प्रक्रियामा हामी अगाडि बढिरहेका छौं। एउटा शरद ऋतुले हामीमा छुट्टै किसिमको एउटा उमङ्ग प्रकृतिबाट पनि प्रदान भइरहेको छ र त्यस बखतमा विभिन्न चाडपर्वहरू आउँदै गर्दाखेरि हाम्रा मनमा उमङ्गता छाइरहेको छ। तर तथापि कतिपय त्यो संस्कृतिभित्र विकृत अवस्था पनि हामीले देखिरहेका छौं। ती कुराहरू कसरी निराकरण गर्न सकिन्छ अथवा संस्कृतिभित्र रहेका विकृतिहरू के कस्ता छन् ती बारेमा पनि हामीले आजको कार्यक्रममा उठान गर्दछौं। लामो समयसम्म संस्कृतिसँग सम्बद्ध रहेर संस्कृतिका क्षेत्रमा अनवरत रूपमा लागि पर्नुहुने हामी के हो, हाम्रो पहिचान के हो, संस्कृति के हो, कला के हो, धर्म के हो, दर्शन के हो, यी विविध विषयका आयाममा आफूलाई पोख्नुहुने विशिष्ट व्यक्तित्व प्रोफेसर डाक्टर वीणा पौडेल हामीमाझ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। धन्यवाद। नमस्कार। यहाँ यस संस्कृतिका क्षेत्रमा आबद्ध हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई आउँदै गरेका हाम्रा नेपालीहरूका चाडपर्व दशैं, तिहार, छठ, नेपाल सम्मत लगायतका पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। र यहाँ यस संस्कृतिसँग आबद्ध हुँदै गर्दाखेरि संस्कृतिका विविध आयामहरूसँग यहाँ जानकार हुनुहुन्छ। हामी बडा दशैंसँग सम्बन्धित छौँ अथवा नवरात्रसँग सम्बन्धित रहन्छौँ। यसको अलिकति ऐतिहासिकता अथवा पुरातात्विक विषयसँग जोड्यौँ अथवा पुराणसँग जोडिएर यसलाई आम नेपालीले बुझ्नुपर्ने एउटा हिन्दू धर्मको मात्रै एउटा पर्व हो अथवा सम्पूर्ण नेपालीको पर्व हो, कसरी यसलाई अनुभूत गर्नुपर्छ होला? हजुर, धन्यवाद। अब यो दशैंको कुरा गऱ्यौँ, बडा दशैं भन्यौँ अथवा शारदीय दशैं भनौँ, हामीले विभिन्न शब्द प्रयोग गर्छौँ किनभने यो शास्त्रमा उल्लेख भएको पर्व रहेछ। हाम्रो सबै पर्वहरूको शास्त्रमा उल्लेख छैन। केही बीज रूपमा भएका हुन्छन् अनि तिनीहरू बढ्दै गएर विभिन्न कालमा कुनै 200 वर्ष अगाडि, कुनै 300 वर्ष अगाडि पनि छन्। तर प्राचीन शास्त्रमै एउटा शक्तिको, शाक्तको भनौँ न, त्यसमाथि पनि स्त्री शक्ति, जुन स्त्री शक्तिलाई आराधना गरिन्छ त्यो नै शाक्तहरूको एउटा यो हामीले यो दशैंसँग जोडिने एउटा शास्त्रमा उल्लेख भएको प्रमुख कुरा त्यो हो। हामी सबैलाई चाहिने, हामीले जेसुकै कुरा गर्दा पनि शक्ति नभइकन हामी केही पनि गर्न सक्दैनौँ। त्यसकारण त्यो शक्तिको आवश्यकता हुनको लागि आफूभित्र भएको शक्तिलाई फेरि उजागर गर्ने, बेला बेलामा त्यसलाई उजागर गर्न पर्ने। त्यो उजागर गर्ने माध्यम चाहिँ नि ध्यानको माध्यमबाट, तपको माध्यमबाट, जपको माध्यमबाट, पाठको माध्यमबाट, विभिन्न माध्यमहरू छन् हैन, कर्मकाण्डको माध्यमबाट। र त्यो हुँदाहुँदै पनि हाम्रा विभिन्न शास्त्रहरूमा यस्ता घटनाहरूको उल्लेख गरिएको छ। ती देवताहरूसँग पनि जोडिएको छ, कति मर्त्यलोकमा आएर प्रसिद्ध राजा महाराजासँग पनि जोडिएको छ। युद्ध क्षेत्रमा विजय हासिल गर्न पर्दाखेरि, युद्ध गर्दाखेरि विजय हासिल गर्नलाई चाहिने जुन विशिष्ट शक्ति छ त्यो शक्ति कसरी प्राप्त गर्ने भनेर त्यो आफ्नो गुरुहरूसँग छलफल गर्दाखेरि विभिन्न देवीहरू, कल्पकल्पमा देवीहरूको नामहरू पनि फरक छ, पात्रहरू पनि फरक छ र ती देवीहरूलाई आराधना गरेर, पूजा गरेर उहाँहरूलाई सन्तुष्ट पारेर उहाँहरूले दिएको शक्तिले आफूभित्र भएको शक्ति आर्जन गरेर अनि युद्ध क्षेत्रमा विजय प्राप्त गरेको त्यस्ता घटनाहरू छन्। अनि त्यही कुरोलाई, त्यो देवी देवतासँग जोडेका त्यही कुरोलाई हामी यो पृथ्वीमा बस्ने मानवहरूले पनि अहिले के गरिराखेका छौँ त, आफूभित्र भएको शक्ति जगाउनको लागि हामी त्यही भएर विभिन्न देवीका विभिन्न स्वरूपहरू छन्। जस्तो सनातन धर्मले अवतारवादमा विश्वास गर्छ, त्यसमा वैष्णवहरूले सबभन्दा बढी कृष्ण विष्णुको अवतारहरूको एकदम व्यापकता छ हामी कहाँ, त्यो पूजा गर्ने क्रममा, मूर्तिहरू बनाउने क्रममा। त्यस्तै देवीले पनि विभिन्न समयमा, जस्तो हामी सप्तशती चण्डी भन्छौँ, चण्डीको 700 श्लोक भएको जुन ग्रन्थ पाठ गर्छौँ मार्कण्डेय पुराण अन्तर्गतको, त्यो ग्रन्थमै उहाँले म आवश्यकता अनुसार विभिन्न समयमा विभिन्न स्वरूपमा आउँछु, प्रकट हुन सक्छु भन्नुभएको छ। त्यसमा कतिसम्मको छ भनेदेखि उहाँको परोपकारिता भनौँ अथवा सन्तानप्रतिको एउटा ममतामयी आमाले दर्शाउनु पर्ने एउटा कुरा त्यसमा चाहिँ नि खानेकुराको कमी भयो भनेदेखि म विभिन्न अनाज र सागपातको रूपमा पनि आउँछु भन्नुभएको छ कि त्यस्तो खालको समेत अवतार हुँदाखेरि हामीले अब अवतारको अर्कै हिसाबले जुन अध्ययन गरिराखेका हुन्छ नि त्योभन्दा एकदम नितान्त फरक हिसाबले सबभन्दा ठुलो आवश्यकता भनेको मेरो सन्तानको एउटा जुन भोक प्यास मेटाउने हो। त्यहाँ कुनै कारणवश पृथ्वीमा केही चिज भएन भने म त्यसरी पनि आउँछु भनेर पनि बयान गर्नुभएको छ। त्यसले गरेर यो शास्त्रीय चाड हो, शास्त्र हो र प्रमुख रूपमा त यो हिन्दूहरूको त्यसमा पनि शाक्त धर्मावलम्बीको पर्व हो। यसको सुरुवात चाहिँ नि, तर कुनै कुरो पनि जसरी सुरु भयो त्यही रूपमा रहिरहँदैन। नेपालको परिप्रेक्ष्यमा पनि अन्त पनि यो कस्तो हुँदै गयो भने यो दशैं चाड चाहिँ नि शास्त्रीय मात्रै नभएर यसले सामाजिक मूल्य मान्यता,
पारिवारिक मूल्य मान्यता यो बिस्तारै त्यसभित्र पस्दै गयो। यो धार्मिक मात्रै भएको भए आज हामीले जुन स्वरूपमा देख्थ्यौँ नि त्यो चाहिँ हिन्दू धर्मलाई मात्रै आधार बनाएर कतिबेला हिन्दूहरूको चाडपर्व भनेर पनि शुभकामना दिएको हामीले पाउँछौँ। त्यो सुरुमा चाहिँ हो, किनभने हिन्दूहरूले पूजा गर्ने देवी देवता हो, त्यसमा जति जस्तो अनुष्ठान गरिन्छ, व्रत लिन्छ, त्यो सम्पूर्ण चिजहरू नै अधिकांश हिन्दूहरूकै शास्त्रमा उल्लेख गरे अनुसारको हो। तर यो कस्तो भइदियो भनेदेखि विभिन्न कारणले गर्दाखेरि एउटा चाहिँ गद्दी नसिन जुन राष्ट्रमा जुकै कुरा भइराखेको हुन्छ त्यसको सर्वोच्च सत्तामा बस्ने व्यक्तिले कुनै कुरा गर्यो भने अरू प्रजाहरूले पनि त्यो कुरो अनुकरण गर्छन्। त्यो उनीहरूले जस्तो हामी सेलिब्रिटी भन्छौँ नि, अहिले आएर सेलिब्रिटीहरूको कुरा गर्दाखेरि जस्तो सेलिब्रिटीहरूले केही कुरो गर्यो भने त्यो फेसनको रूपमा होस् होइन अथवा अरू कुरामा होस्, त्यो अरू आम मान्छेले त्यो कुरालाई कपी गर्न खोज्छ कि धर्ममा पनि त्यस्तो कुरो भइराखेको हुँदो रहेछ। हामी कहाँ नेपालको प्रामाणिक हिसाबले अहिले त मैले प्रमाणको कुरो सुन्नुभएको थियो, जस्तो हाम्रो लिखित इतिहास भनेको चाहिँ नि वास्तवमा पुरातात्विक हिसाबले जुन हामी उत्खनन गर्छौँ, उत्खनन गरिसकेपछि भेटिएका प्रमाणहरूको आधारमा हाम्रो लेखेको इतिहास भनेको त 5औं शताब्दीदेखि मात्रै हो, जसलाई हामी लिच्छवीकाल भन्छौँ। नेपालको पहिलो यो प्रामाणिक राजा मानदेव हुन् र मानदेवकै समयमा बनेका त्यो बेलामा धार्मिक सहिष्णुता थियो। एउटै परिवारभित्र मानदेवको राजाका परिवारभित्र पनि कसैले शिवलिङ्ग स्थापना गरेको, कसैले विष्णुको मूर्ति स्थापना गरेको, कसैले बिहार बनाएको, त्यस्तो थुप्रै प्रमाणै छ हामीसँग, लिखितै प्रमाण भएको त्यो होइन। त्योभन्दा अगाडिदेखि पनि हामी कहाँ त्योभन्दा अगाडिदेखिका पनि समाजका परिप्रेक्ष्यहरूका कुराहरू छन्। अथवा यी ग्रन्थहरूको कुरा गऱ्यौँ भनेदेखि त हाम्रो त अझ यिनीहरू त उपनिषदको कुरो, वेदको कुरो गऱ्यो भने त ती अझ प्राचीन कुरा भए। तर हामीले यो त खालि लिखित इतिहासको जुन कुरा गर्छौँ त्यो चाहिँ नि त्यो बेलादेखि मात्रै सुरु हुन्छ। र मानदेवको कुरा गर्दा अहिले दशैँको प्रसङ्ग भएको हुनाले हामीले सम्झिनै पर्ने कुरो चाहिँ एउटा के छ भने जुन हामी कहाँ एकदम प्रसिद्ध हामी बोलीचालीको भाषामा पलाञ्चोक भगवती भन्छौँ, त्यो चाहिँ विजयश्री भगवतीको मूर्ति हो। मानदेवको समयमा एउटा सम्राटकी पत्नीले बनाएको मूर्ति हो त्यो। उनले चाहिँ नि भगवतीलाई आराध्य गरेर त्यो मूर्ति बनाउन लगाएर त्यसको अभिलेख पनि छ। किन त्यो मूर्तिको महत्त्व किन छ भने एउटा त अभिलेख भएका मूर्तिहरू हामी कहाँ थोरै छन्, त्यो अभिलेख भएको मूर्ति हो, आधिकारिक हो। दोस्रो चाहिँ त्यो मूर्तिको कस्तो छ भने देवीहरूको मूर्ति बनाउँदा सामान्यतया 2-3टा विधान छ, त्यही पनि 2टा स्वरूप प्रमुख मानिन्छ। एउटा उग्र स्वरूप जसमा देवीहरूका सम्पूर्ण बाहुमा विभिन्न आयुधहरू हुन्छन्, उनीहरू युद्ध क्षेत्रमा जानको लागि तयार भएको, जस्तो महिषासुरलाई मार्नको लागि, चण्डमुण्डलाई मार्नको लागि राक्षसहरू विभिन्न स्वरूप भए पनि त्यस्तो खालको। अर्को चाहिँ नि सौम्य स्वरूपको हुन्छन्, हामी सरस्वती भन्छौँ, लक्ष्मी भन्छौँ, त्यो स्वरूपमा प्रकट भएको पाउँछौँ। यो पलाञ्चोक उग्र स्वरूप र सौम्य स्वरूप गरेर दुई भागमा विभाजन गर्न सक्छौँ। अनि त्यो मूर्ति त्यस्तै प्रकारको बनाउने लक्षण हुन्छ, यसरी बनाउनु भनेर हामीलाई निर्देशन गरिएको हुन्छ। हाम्रा टेक्स्टहरू छन्, त्यो कलाकारले कल्पना गरेर बनाउने होइन। यो मूर्ति कसरी बनाउने भनेपछि यो दुर्गाको मूर्ति बनाउनलाई जे निर्देशन छ त्यो निर्देशन अनुसार उसले आफ्नो छिनो चलाउने हो होइन। त्यही क्रममा पलाञ्चोक भगवतीको मूर्ति चाहिँ नि उग्र स्वरूपको मूर्ति हो। त्यसमा महिष स्वरूपमा आएको राक्षसलाई देवीले मार्न लाग्नु त कसैलाई हामी रिस उठेर झगडा गर्दा त हाम्रो अनुहारमा एक प्रकारको क्रोध भाव आएको हुन्छ नि, त्यस्तो हुन्छ। यहाँ त मार्नलाई युद्ध क्षेत्रको दृश्य हो त्यो त्यहाँ देखाएको छ। तर त्यो सबै हुँदाहुँदै पनि पलाञ्चोक भगवतीको जुन मुहार हो, हामी जुन फेसियल एक्सप्रेसन भन्छौँ नि, अनुहारमा देखिने भावभङ्गी त्यो एकदम महत्त्वपूर्ण हुन्छ। त्यो कलाकारले कस्तो बनाएको छ भने उहाँको मूर्ति रौद्र स्वरूपको हुँदाहुँदै पनि त्यो मूर्ति एकदम मुसुक्क मुस्काएको एकदम राम्रो एउटा जुन शान्त भाव देखिन्छ नि। देवीको त्यो अनुहार मात्रै हेऱ्यो भनेदेखि हामीलाई यस्तो लाग्दैन कि युद्ध क्षेत्रमा कसैलाई मारिरहेको बेलाको यो एउटा अनुभूति हो देखिने भने। त्यस कारण त्यो मूर्तिको एकदम ठुलो विशेषता, संसारका अरूहरूले पनि त्यो मूर्तिलाई राम्रो मूर्ति मान्छन्। आफूले आफ्नो चिज राम्रो भन्नु त स्वाभाविकै हो, तर अरूहरूले पनि त्यसलाई राम्रो मान्छन् होइन। पलाञ्चोक भगवतीको मूर्तिको एउटा छुट्टै किसिमको महिमा छ, त्यो एउटा इतिहास अथवा अभिलेखसँग पनि सम्बन्धित रहेको छ। जुन कुरा हामीमा दैवी शक्ति छ भन्ने कुराको एउटा सत्य प्रमाण पनि हो त्यो एउटा। अब अर्को कुरा रहन्छ, यहाँ विविध स्वरूपमा देवी प्रकट हुनुहुन्छ भनेर विविध प्रकारमा जुन किसिमको प्रथमम शैलपुत्रीदेखि लिएर विविध नामकरण गरेको हामीले प्राप्त हुन्छ। के छ यसरी प्रकट गरिनु अर्थपूर्ण रहन्छ अथवा छैन, अथवा शास्त्रमा नै उल्लेख गरेका कारणले यसलाई अगाडि ल्याइएको? शास्त्रमा उल्लेख गरेको पनि छ। फेरि अनि यस्तो यहाँलाई जोड्न खोजेँ मैले, त्यो प्रत्येक दिन छुट्टा छुट्टै शक्तिपीठहरूमा दर्शन गर्ने परिपाटी पनि हामी देखिरहेका छौँ। यो परिपाटी कतिको औचित्यपूर्ण हो, अथवा जुनसुकै देवीको स्थानमा गए पनि हामीले उहाँलाई चाहिँ पुकार्न सक्छौँ? यसको चाहिँ नि कस्तो हुँदो रहेछ, एउटा कर्मकाण्डीय पक्ष हुन्छ, अर्को दार्शनिक पक्ष हुन्छ होइन। त्यसपछि अर्को चाहिँ नि केही पनि गर्न सकेन भनेदेखि हाम्रो सबै धर्मशास्त्र, हाम्रो सनातन धर्मको सबभन्दा ठुलो विशेषता एउटा के छ भने यो एकदमै फ्लेक्सिबल, यति लचिलो छ कि
तपाईँले विधानबाट गर्नुहोस्, तपाईँले साहित्य पनि हेर्नु पर्यो, सबै कुरो जोड्नु पर्यो, षोडशोपचारको विधि गर्नु पर्यो, त्यहाँ सबै चिज जुराएर पूजा गर्नु पर्यो, त्यो एउटा विधान छ होइन। त्यसमा तान्त्रिक पनि छ, हामी जस्तो निगम र आगम भन्छौँ, वैदिक विधि पनि छ, तान्त्रिक विधि पनि छ। त्यो के पनि गर्न सकिन्न। एउटा घर गृहस्थमा म छु, मैले मेरो घर गृहस्थमा मेरो छोरा छोरी अथवा नाति नातिना सबैको भान्साको पनि टेक केयर गर्नुपर्छ, अरू पनि गर्नुपर्छ, तर मलाई देवी आफ्नो घरमा स्थापना गर्ने मेरो इच्छा छ, मेरो भक्ति छ, तर म त्यो सबै जुटाउन सक्दिनँ भने मैले स्थापना गरेको देवीलाई भक्ति भावले मात्रै भित्रदेखि परमात्मा तपाईँको यो सबै सृष्टिका चिज तपाईँका हुन्, म तपाईँलाई चोखो मनले जल र पानी अर्पण, यो जल र एउटा पात अर्पण गर्छु भनेर अर्पण गरिदियो भने त्यति नै के त, त्यसबाट मैले पाउने जुन एउटा हुन्छ नि भक्तले आश गरेको चिज त्यति नै प्राप्त हुन्छ भनिएको छ। त्यो होइन, त्यस्तो खालको छ भनेपछि त्यति लचकदार छ। त्यति दुईटै चिज तपाईँ गर्न सक्नुहुन्छ। हरेक दिन होमे गर्नुहोस्, अरू मान्छेले पण्डितै राखेर पनि गर्छन्, 9वटा पण्डित राखेर पाठ गरेर राखेर पनि हुन्छन्, चण्डी पाठ गर्छन्, कतिले रामायण पाठ गर्छन्। त्यो तपाईँको गक्ष, तपाईँको त्यो सम्भावना, त्यो सबै चिज त्यहाँ तपाईँले जुटाउन सक्नु, त्यो पनि ठिक छ। सक्नुहुन्न के पनि परेन, तपाईँ स्नान पनि गर्न सक्नुहुन्न। ल मैले आज स्नान गरेँ भन्ठाने मात्रै पनि पुग्यो हामी कहाँ त। हामीले गङ्गा जमुना सम्झेर कस्तोसम्म छ भने हाम्रो हरेक मन्दिरहरूमा ढोकामा गङ्गा जमुनाको मूर्ति बनाइएको हुन्छ स्त्री रूपमा। हामीले नुहाउन सकेन, बिहान मन्दिर गयौँ भने त्यो ढोकाबाट हामी जब छिर्छौँ त्यो गङ्गा जमुना माथि राख्नुको मतलब के भने हामी के भयौँ त, अब हामीले स्नान गऱ्यौँ। त्यस्तो समेत हाम्रो धर्म दर्शन र त्यसलाई कलासँग जोडिएका पक्षहरू एउटा यति महत्त्वपूर्ण छ कि हरेक त्योमा। अब दुर्गाको यो फरक फरक रूपको कुरा आयो त, हामी कहाँ कल्प भन्छौँ नि हामी, त्यो नामहरू पनि फरक फरक। जस्तो हामीले यो बढी चलेको यो सप्तशतीमा भएको हुनाले यो हामीले त्यही लिएर हामी 9वटा भन्छौँ, तर देवीहरूको कल्पमा फरक नाम छ। र हाम्रै यी पनि भक्तपुरमा, पाटनमा, काठमाडौँमा पूजा गरिने देवीहरूको नामहरू पनि फरक फरक, सबै एउटै नामहरू छैन। हामी कहाँ पनि कल्पको कुरा गऱ्यौँ भने जस्तो हामी कात्यायनी कल्पको कुरा गर्छौँ, त्यो कात्यायनी कल्पको कुरा गर्दाखेरि त्यसमा ब्रह्मादीदेखि देवीहरूको कुरा प्रसङ्ग जोडिन्छ र त्यसमा चाहिँ नि त्यसपछि भद्रकाली कल्प भनिन्छ, उग्रचण्डा कल्प भनिन्छ। यसमा देवीहरूको नाम फरक फरक छ होइन, र उनीहरूको भुजाहरू पनि फरक फरक छन्। 10वटा भुजाहरू भएको, 16वटा भएको, त्यसपछि जस्तो हामी 18वटा के छ। अनि त्यो त्यति बेलाको अवस्थालाई निराकरण गर्नका लागि कति हात हुनुपर्ने हो, त्यसरी देवीका स्वरूप अनुसार। किनभने देवीको यो हामी जुन मातृकाहरू भन्छौँ नि, सप्तमातृका, अष्टमातृका, यो बढ्दै गएको छ। सुरुदेखि नै हामी 9 दुर्गाको पूजा गर्दैनथ्यौँ। सप्तमातृका, अष्टमातृका, त्यसपछि नवदुर्गा, हामीका मूर्ति पनि त्यसरी भेटिन्छन्। अनि त्यसपछि अझ आइसकेपछि 10 महाविद्या भनेर 10। त्यस कारण यो समयअनुसार यो चिजहरू क्रमहरू बढ्दै गएको हुनाले पुराणमा पनि त्यो लेखिएका छन् र त्यही अनुसारको देवीहरूले अब महिषासुरलाई देवीहरूको नाम फरक फरक, अथवा त्यहाँ रणक्षेत्रमा आउने राक्षसहरूको नामहरू फरक फरक भनौँ न। कहिले मधु कैटवदेखिको कुरा आउँछ, यता विष्णुसँग पनि जोडिएको छ, देवीसँग पनि मधु कैटवलाई संहार गर्ने बेलामासम्म देवीको प्रसङ्ग जोडेर मधु कैटवको प्रसङ्ग आउँछ। त्यसपछि चण्डमुण्डको प्रसङ्ग आउँछ, चण्डमुण्डलाई मारेपछि चामुण्डा भएको भएन होइन। त्यस्तै गरिकन अब यो महिषासुरको प्रसङ्ग आउँछ, सबभन्दा पछिल्लो समय महिषासुर मर्दिनी भने जो राक्षसलाई मार्दिने नि त्यही अनुसारको नाम चाहिँ नि हुँदै गयो। र उनले अब जस्तो विभिन्न रक्तबीजहरूको प्रसङ्ग आउँछ, अन्धकासुरको प्रसङ्ग आउँछ, अन्धकासुर अथवा रक्तबीजको प्रसङ्ग आउँछ, जहाँ कि त्यो रगत खस्ने बित्तिकै अर्को उत्पन्न हुने भएछ, युद्ध कहिले पनि नजित्ने भयो। त्यसपछि देवीले आफैलाई छिन्नमस्ताको स्वरूपमा राखेर आफ्नै शिर छेदन गरेर त्यसपछि त्यो गराएको प्रसङ्ग पनि छ त्यहाँ। अथवा एउटा अग्नि स्वरूपमा प्रकट गराएर त्यो अग्निले त्यो रक्तबीजका रगतहरूलाई फेरि निलेको भनौँ न, त्यस्ता खालका विभिन्न प्रसङ्गहरू पनि हाम्रो पुराणहरूमा पाइन्छ। यो चाहिँ कस्तो पनि आवश्यकता हाम्रो रहेछ। सबभन्दा ठुलो कुरो चाहिँ नि हामीलाई के कुराको आवश्यकता छ, त्यो निड अनुसार देवी भगवतीले चाहिँ नि यहाँ शक्ति स्वरूप। यहाँ त संस्कृतिविद पनि हुनुहुन्छ, लामो समयदेखि यससँग क्षेत्रसँग आबद्ध हुनुहुन्छ। के छ अब यो दैवी शक्ति वास्तवमै यो अहिलेको लौकिक जीवनमा व्यक्तिका लागि आवश्यक छ कि छैन, अथवा यो कारणले गर्दा दैवी शक्ति प्राप्त हुन्छ भन्ने आधार चाहिँ के होला? यहाँ धेरै अनुसन्धानमा पनि जुट्नु भएको छ। अहिलेको न्यू पुस्ताले, नयाँ पुस्ताले वस्तु सत्यतामा तथ्य प्रमाण खोजिरहेको हुन्छ। हामी के आधारमा यो सांस्कृतिक पर्व धर्म यहाँनिर प्रमाणिक छ भन्ने आधार छ? यो चाहिँ के छ भने धर्मको चाहिँ एउटा प्रबल पक्ष भनेको चाहिँ नि धर्मका धेरै कुराहरू विश्वाससँग जोडिएका हुँदो रहेछन्।
साइन्सको जस्तो धेरै कुरा देखाउन सकिन्न। फेरि गुरुले त्यो कुरो अनुभूति गरेको छ, उसले ईश्वर साक्षात्कार गरेको छ, उसलाई अनुभूत छ भने पनि उसले त्यो जतिसुकै नजिकको चेला भए पनि उसलाई त्यो कुरा सम्पूर्ण रूपले उसले देखाउन सक्दैन। त्यसले गर्दाखेरि कतिचोटि हामीले यस्ता अनुभूतिको कुरासँग हाम्रो थुप्रै प्रसङ्गहरू छन्, रामकृष्णको प्रसङ्ग, विवेकानन्दको प्रसङ्ग, अरू पनि गुरु चेलाको, रामको वशिष्ठको प्रसङ्गमा त्यो कुरो आउँछ। यता अर्जुनसँगको प्रसङ्गमा कृष्ण र अर्जुनको कुरो पनि युद्ध, त्यहाँ विभिन्न धर्मग्रन्थहरूमा विभिन्न स्थानहरूमा यी कुराहरूको चर्चा भएका छन् धेरैचोटि होइन। तर धर्मको चाहिँ एउटा के रहेछ भने हामीले सनातन धर्मलाई बुझ्न खोज्यौँ, गहिरेर बुझ्न खोज्यौँ भने सनातन धर्म भनेको चाहिँ प्रमुख रूपमा यो के भने यो चाहिँ नि हाम्रो एउटा धर्म भनेको चाहिँ हामी कहाँ ड्युटीलाई लिएको छ कि केही कुरो गर्नु, निष्काम कर्म गर्नु। गीताको सम्पूर्ण गीताको एउटा हामीले एकदम सार संक्षेपमा भन्नु पर्यो भने गीता भनेको के हो भने पनि कर्म, निष्काम कर्म। कर्ममा पनि अझ निष्काम शब्द अगाडि जोड्नु पर्यो। तर जति भन्न सजिलो छ निष्काम कर्म गर्न त्यति नै गाह्रो छ नि त। तर त्यो एउटा प्र्याक्टिस हो कि हामी कहाँ यो हरेक चिजलाई के रहेछ भने जीवन जिउने कला सिकाउने, हामी कहाँ जीवन जिउने कला पनि सिकाइन्छ। अर्को हाम्रो मृत्युलाई सहज ढङ्गले स्वीकार गर्न तत्पर हुने, मृत्यु जुनसुकै बेला आए पनि म तयार छु भनेर त्यसलाई स्वीकार गर्न त्यो कुरो सिकाउने स्टेपहरूमा यो धर्मले। कारण यङ्स्टरहरूले चाहिँ कस्तो भनेदेखि जस्तो अहिले दुईवटा चिजहरू हाम्रो धर्ममा भएका थुप्रै चिज छन्, त्यसमध्ये दुईवटा चिज चाहिँ संसारले अवलम्बन गरेको, स्वीकार गरेको। उनीहरूले सनातन धर्मावलम्बी उनीहरू होइनन् होइन, उनीहरूको आस्था अर्कै धर्मपट्टि छ। तर हाम्रो धर्ममा भएको जुन ध्यानको प्रक्रिया छ, हामीले गर्ने विभिन्न ध्यानहरूका प्रक्रिया छन्, त्यसपछि योगको कुरा छ, त्यो दुईटो कुरो चाहिँ उनीहरूले के गरे भने यो चिज के रहेछ त, यो चिजले मेरो शारीरिक र मानसिक, अझ अहिले त शारीरिक मानसिक मात्रै भनेर पनि पुग्दैन, हामी शारीरिक कुरा गर्छौँ, मानसिक कुरा गर्छौँ, त्यसपछि अझ अर्को हामी त्योभन्दा पनि माथि मनोवैज्ञानिक कुरा पनि आउँछ अहिले आएर। यो तिनटै चिज सँगसँगै जानुपर्छ हामीलाई प्रबल बनाउन, यो समाजमा अगाडि लगिराख्नको लागि। हाम्रा यी धार्मिक ग्रन्थमा थुप्रै कुरा हुन्छन्, त्यसबाट हामीले लिन सक्नुपर्ने रहेछ कि छान्न सक्नुपर्ने रहेछ, यो चिज चाहिँ हामीलाई चाहिन्छ भनेर सिकायौँ भने युवा पुस्ताले योगको माध्यमबाट, ध्यानको माध्यमबाट र मनोवैज्ञानिक हामीका जुन मन्त्रहरूको प्रभाव हुन्छ नि त्यसको मनोवैज्ञानिक त्यसको एकदम स्ट्रङ प्रभाव त्यसले चाहिँ हामीलाई बलियो बनाउने, त्यो प्रभावबाट हामीले कुनै एउटा लक्ष्य चाहिँ प्राप्त गर्न सक्छौँ होइन। त्यसको नाम जे पनि राख्न सकिन्छ। यहाँसँग धेरै छन् विषय जोड्नु पर्ने, विशेष गरेर अब हामी जोड्छौँ विजयादशमीसँग जोडिन्छौँ। दशमीको औचित्य, महत्त्व अथवा उपादेयता हामीले यहाँबाट प्राप्त गर्न सकिने अथवा खुसी उल्लास उमङ्ग कसरी बनाउनुपर्छ यो कुरासँग जोडियो। हजुर, अब दसैँ भनेको जब घट स्थापना गरिन्छ 9 दिनसम्म जुन हामी विधि विधानपूर्वक पूजा गर्छौँ, त्यो घट स्थापना गर्ने भनेको फेरि हामी कहाँ घडामा एउटा जल मात्रै ल्याएर होइन, त्यो जल ल्याउँदाखेरि नै हामी कहाँ त्यहाँ हामी सम्पूर्ण पृथ्वीमा भएका बादलदेखि, पृथ्वीमा भएका समुद्रदेखि, नदीदेखि सबैलाई आह्वान गरेर यहाँ आइदिनुहोस्, मेरो घडामा बसिदिनुहोस् भनेर पूजा गर्छौँ होइन। आह्वान गर्नु पर्यो। त्यो आह्वान गरेर उहाँलाई 9 दिनसम्म जुन पूजा गरिराखेका हुन्छौँ र जमरा राख्ने पनि हामी जमरा भन्दैनौँ, जमरा देव भन्छौँ, वनस्पति देव भन्छ। कस्तो सम्मान गरेर त्यो जमरालाई हामीले स्थापना गरेको हुन्छौँ र त्यो सबै पूजा गरिसकेपछि त्यो चिजको अभिषेक लिने दिन हो दशमी। त्यो अभिषेक लिएर हामीले त्यो पूजा गरेको देवीबाट शक्ति आर्जन गर्ने आजको। अनि त्यो पनि घरको अब पुरोहितहरू छन् भने, पण्डितहरू छन् भने, जसलाई मन्त्रको ज्ञान छ उहाँहरू गर्नुहुन्छ। त्यो सम्भव भएन भने घरको जुन अग्रजबाट अभिषेक लिएर हामी बल्ल त्यसपछि ठुलासँग आशिष। दशमीको दिनको चाहिँ 9 दिनसम्म गरिसकेको पूजा पाठको जुन एउटा फल पाउने दिन हो नि। अब जमरा पनि उम्रेर अब एउटा निश्चित आकार लिइसकेको रिजल्ट प्राप्त हुने दिन। अनि त्यस कारण त्यो जमरा लगाएर अझ हामी नवमीको दिनमै हामी कहाँ धेरै काठमाडौँमा चाहिँ नि नवमीको दिनमै जमरा राख्दा पनि एउटा ठुलो भनौँ अब आरीमा राख्ने, अब आरीमा, भेउटमा, भाँडोमा विभिन्न चिजमा राखिन्छ, अनि टपरीमा, अनि त्यो बेग्लै सानो टपरीमा बोतामा राखेको हुन्छ। त्यो चाहिँ नि नवमीको दिनमा आफ्नो कसैले इष्ट देवता, कसैले गणेश कहीँ गएर चढाएर नवमीको दिनमै चढाइसक्छौँ। अनि त्यो चढाएर ल्याएको प्रसाद फेरि एक टुक्रा त्यहाँ मिसाएर हामी दशमीको दिनमा फेरि लगाउँछौँ। त्यहाँ त देवीको प्रसाद पनि छ, देवीलाई 9 दिनसम्म पूजा गरिराखेको महाकाली, महासरस्वती होइन, हामी जुन महालक्ष्मी भनेर पुकार गर्छौँ। त्यसपछि नवदुर्गाहरू त भइहाले, त्यसपछि त्यहाँ अरू देवी देवता पनि पुकार गरेर आफ्नो कुल परम्परा अनुसार पूजा गरेको हुन्छ। ती सबैको समग्र रूपमा ती सबैलाई एकै ठाउँमा मिसाएर अब त्यो शक्ति चाहिँ नि हामीले आर्जन गरेर मलाई वर्ष दिनसम्म काम गर्ने मलाई ऊर्जा प्राप्त होस् होइन, भनेर दैवी शक्ति आफूले लिने, ग्रहण गर्ने, उमङ्ग मनाउने त्यो। अनि त्यो प्रक्रिया चाहिँ त्यो। अब यहाँ रह्यो दशैँमा बलि प्रथाका कुराहरू पनि जोडिएको छ। के छ त्यो खुसियाली मनाउँदै गर्दा हामी भन्छौँ हामी सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्।
आखिरी वेदका मन्त्र ऋचाले त त्यो कुराहरू अभिव्यक्त गरेका छन्। तर हामीले देखिरहेका छौँ शक्तिपीठहरूमा अब सप्तमी अष्टमीदेखि त्यो किसिमको बलिका प्रथाहरू धेरै देख्छौँ हामीले। पञ्चबली भन्ने विभिन्न किसिमका बलिहरू दिएको प्रथा छ। यसले गर्दाखेरि हिन्दू धर्म अथवा हाम्रो संस्कृतिमाथि धेरै प्रश्नहरू उठ्ने गरेको पाउँछौँ। यो के छ, संस्कृति हो अथवा विकृति हो? होइन, शास्त्रमा उल्लेख छ। अब कुन कुरो ठिक बेठिक अथवा अहिलेको परिवेशमा के हो भनेर छलफल गर्ने विषय अर्कै हो। तर सनातन धर्मको त एउटा यस विषयमा लेखेका शास्त्रहरू नै छन्। शास्त्रमा चाहिँ नि देवीलाई बलि चढाउने विधानै छ, त्यो चाहिँ हो होइन। कस्तो प्रकार त्यहाँ कतिसम्म उल्लेख आउँछ भनेदेखि त्यो किन भयो भन्दाखेरि मार्कण्डेय पुराणै पढ्दाखेरि अरू पुराणहरू पढ्दा कस्तो देखिन्छ भने जब देवी र यो असुरहरूको यो असुरहरूसँग युद्ध भयो, त्यो युद्धमा उनीहरूले आफूलाई रूपान्तरण गरेर विभिन्न जनावरहरू र पशुपन्छीको रूप लिएर राक्षसहरू भागेको प्रसङ्ग छ त्यहाँ। अनि त्यो प्रसङ्ग भइसकेपछि देवीले ती जनावरहरूलाई त्यो जनावरको रूप लिएर, जस्तो चाहिँ एउटा स्वरूपको हामीले जुन महिषासुर मर्दिनी भन्छौँ नि, महिषको स्वरूपमा आएको छ नि त त्यो राक्षस, भैँसीको स्वरूपमा आएको। त्यस्तै गरेर अरूहरू पनि त्यही स्वरूपमा पहिला त्योभन्दा, किन यो युद्ध त महिषासुरसँग भएको युद्ध त एउटा हो, त्यस्तो युद्ध त धेरैचोटि भएको छ होइन। त्यो लामो समयसम्म युद्ध भएको हुँदाखेरि त्यो क्रममा चाहिँ नि त्यो विभिन्न जनावरहरूलाई पशुपन्छीहरूलाई समातेर त्यसपछि मारिएको प्रसङ्ग छ। अनि त्यसैकै सिम्बोलिक के हो त यो, त्यो चाहिँ नि मूल कथाको कुरा भयो। अनि त्यही चिजलाई अहिलेसम्म पनि हामीले पछ्याउँदा र शास्त्रमा पनि के भने बलि चाहिँ नि दिनुपर्छ भने दुई तिनवटा कुराहरू त्यहाँ जोडिएको छन्। त्यो कुरो ठिक बेठिक के हो भनेर हामीले तर्क गर्ने आफ्नो पक्षमा छैन। एउटा हिंसाको कुराको दृष्टिकोणबाट त ठिक रहेन, त्यो प्राणीले बाँच्नु पाउनुपर्छ हो, त्यो सबै अधिकारको कुरो हामीले गऱ्यौँ भने प्राणीको पनि अधिकारको कुरा छ। जसरी पृथ्वीमा अरू हामी छौँ उनीहरूको पनि अधिकारको हो भनेर। तर शास्त्रमा चाहिँ त्यो कुरो छ। त्यसले गर्दा शास्त्रमा दुईवटा विकल्प छ। त्यसकारण अहिले हामी के भनेदेखि हामीलाई बलि प्रथा ठिक लाग्दैन, यो ठिक छ, शास्त्रमा चाहिँ उल्लेख गरिएको छ, अपरिहार्य बलि हो भनेर लेखिएको छ। तर हामी ठिक लाग्दैन भने हामी सुगन्ध बलि भन्छौँ, फलफुल चढाउन सकिन्छ, विभिन्न तरकारीहरूलाई हामी त्यहाँ काटेर चढाउनु चलन छ, सिम्बोलिक रूपमा दिन सकिन्छ। त्यो सबै प्रावधान छ। फेरि दुईवटा चिज सँगसँगै छ कि, त्यसकारण जसले कुल परम्परामा त्यो कुरो विश्वास गर्नुहुन्छ जसलाई त्यो लाग्छ त्यो यो फेरि कस्तो दसैँ भनेको फेरि अर्को कस्तो हो भनेदेखि हामीले अलि नेपालको सन्दर्भमा जोड्यौँ भने भारतमा मनाइने दसैँ र नेपालमा मनाइने दसैँमा अलिकति फरक छ। हामीले एउटा प्रमुख कालीकै रूपमा पूजा गरे पनि, कालीले सम्मान गरे पनि, हामीका चाहिँ कस्तो छ भनेदेखि यो एउटा सेनासँग जोडिएको पर्व हो। हामीले राम्रोसँग हेऱ्यौँ भने सेनाहरूको यो एउटा प्रमुख पर्व हो। र त्यहाँ सेनाहरूलाई केही वर्ष अगाडिसम्म, अहिले हामी भर्खर यो गाजाको इजरायलको युद्ध हेरिराखेका छौँ, अहिले युद्ध गर्नलाई एकजना र अर्को दुईवटा व्यक्ति आम्ने सामने हुनु पर्दैन, जसले जहाँबाट पनि क्षेपास्त्र प्रयोग गर्न सक्छ। तर प्राचीन कालमा युद्ध त्यस्तो हुँदैन थियो, एउटा सँगसँगै बसेर आम्ने सामने नै अस्त्र शस्त्र चलाएर युद्ध गर्ने हुन्थ्यो, उसको कला कौशल प्रदर्शन गर्ने हुन्थ्यो। र सेनाहरूलाई एउटा जुन प्र्याक्टिस गर्ने हुन्छ नि, त्यो प्र्याक्टिस हामी सामान्य मान्छे जस्तो भनौँ, मैले मेरै कुरा गरेँ भने म सामान्य हिसाबले कुनै जनावर काटेको रगत पनि म हेर्न सक्दिनँ होइन। अब म जस्तो मान्छेले सेनामा जानु पऱ्यो भने त त्यो त सम्भव भएन। त्यस कारण सेनालाई प्र्याक्टिस गराउने एउटा हुन्छ नि, किनभने सेनाले त आवश्यकता पऱ्यो भने त शब्द भन्दाखेरि नराम्रो होला, तर मान्छे नै काट्ने हो नि त। दुईवटा युद्ध हुँदाखेरि त एउटा टुक्रीले अर्को टुक्रीलाई आक्रमण गरेर काटमारै गर्ने हो नि। त्यो प्र्याक्टिस गराउने क्रममा यो जनावर मानिसै मारेर प्र्याक्टिस गर्नु त भएन, यो जनावर। कारण यो चाहिँ धेरै कुराहरू यसमा जोडिएको छ। हामीले यसो इतिहास पल्टाएर हेऱ्यौँ भने यो सैन्य इतिहाससँग त्यसरी जोड्न सकिन्छ। उनीहरूलाई रगत हेर्ने एउटा प्र्याक्टिस गराउने प्र्याक्टिस उनीहरूले जुन क्षेत्रमा गएर गर्नुपर्ने चिज हो त्यो चिज हो। त्यसले गर्दा प्र्याक्टिकलका रूपमा अनि जनावरहरू रहे त्यो कुरो अनि धर्मसँग जोड्यो, त्यसै काट्नु त भएन। हाम्रो धेरै कुराहरू के छन् भने केही गर्न पर्यो भने त्यसलाई धर्मको ढाल कस्तो हुँदो रहेछ भने मान्छेले त्यो धर्मको कुरो भनेपछि धेरैजनाले त्यो कुरो स्वीकार गर्छ। त्यही भएर संसारमा अहिले धर्मको नाममा सबभन्दा बढी व्यभिचार, सबभन्दा बढी भ्रष्टाचार, सबभन्दा बढी अनैतिक काम कहाँ हुन्छ भने संसारका नाम चलेका धार्मिक गुरुहरू कहाँ भएका हुन्छ। सबै होइन, तर त्यस्ता गुरुहरू पनि थुप्रै हुनुहुन्छ। त्यो सबै धर्ममा छ, फेरि यो धर्म उधर्म भनिन्छ। जहाँ संस्कार भनिएको छ, संस्कृति भनिएको छ, त्यहाँभित्र विकृति छ। त्यो छ। त्यसले गर्दाखेरि कस्तो भने यो चिज चाहिँ नि यसरी पनि यसलाई हामीले हेर्न सक्छौँ। तर विकल्प छ, मलाई ठिक लाग्दैन, मैले के त दुर्गालाई पूजा गर्नलाई मजासँग मैले के गर्न सक्छु, एउटा कुबिन्डो मात्रै चढाउन सक्छु, एउटा नरबेली मात्रै चढाउन सक्छु। त्यो त्यस कारण दुईटै प्रावधान। हाम्रो शास्त्रमा एउटा सबभन्दा कुरो बुझ्नुपर्ने के छ भने खुकुलो छ र मार्ग थुप्रै छ। तपाईँले विकल्पहरू धेरै छन्, तपाईँले एउटा मार्ग आफूले रोज्ने हो, तपाईँलाई जुन कुरो। तर के भने अर्को कुरो चाहिँ के भने संसारको जहिले पनि विरोध गर्दाखेरि हिन्दूहरूकै
चाडलाई विरोध गरिएको हुन्छ, हिन्दूहरूकै प्रसङ्गमा कुरा उठाइन्छ। यही हत्या, यही बलि, यहाँलाई जोडेँ, यही हत्या अथवा बलिकै कारणले गर्दा नेपाली धर्ममाथि अथवा हिन्दू धर्ममाथि धेरै मात्रामा प्रश्न उठ्ने गर्छन्। त्यो सबैमा छ। कस्तो हुँदो रहेछ कतिको चाहिँ त्यो थाहा हुँदैन। हामीले हेऱ्यौँ भनेदेखि अब हामीले नामै तोकेर भऱ्यौँ भने इस्लाम धर्ममा हामीले बकरी ईदको कुरा गर्छौँ, क्रिस्चियनहरूको थ्याङ्क्स गिभिङमा टर्कीको कुरा गर्छौँ, लाखौँ सङ्ख्यामा काटिएको हुन्छ। उनीहरूका पनि नकाटे, तर कस्तो भने हाम्रो काट्ने तरिका र उनीहरूको काट्ने तरिका फरक हो। हाम्रो जुन देखियो नि त्यो भएर मात्रै नभए सबै धर्ममा यो छ। किनभने प्राचीन कालको एउटा सभ्यतादेखि मान्छे बढ्दै आउँदाखेरिको यो चिज हो। यो मान्छेले त्यो चिज अवलम्बन गर्दै आएको। अब अहिले आएर हामीले ओहो यो कुरा ठिक होइन रहेछ, यो राम्रो होइन भनेर कुरा पनि उठाउँ, ठिक छ, आफ्नो आफ्नो लागेको कुरो एउटा वाक स्वतन्त्रता हो, सबैले उठाउन सकिन्छ, गर्न सकिन्छ। र मैले चाहिँ नि देवी प्रसन्न पार्न बलि नै चढाउनुपर्छ भन्ने छैन भनेर फेरि शास्त्रमै लेखेको छ। र सबै हाम्रो शास्त्रको निचोड भनौँ न, हामीले अब यत्रो शास्त्रहरू पढिसकेपछि हिन्दू धर्मको निचोड के हो त भनेर पुराणकै कुरा गरिन्छ। अब हामी सधैँ भन्छौँ नि त, अष्टादश पुराणेषु व्यासस्य परोपकार पुण्याय पापाय परपीडा। त्योभन्दा कति भन्नु, अब अहिंसा परमो धर्म हो, सबभन्दा निचोडै त्यही हो भन्ने आएको छ नि। भनेपछि हिंसा त काट्ने कुरो त परै जाओस्, बोल्दा समेत हामीले विचार पुर्याउनु, बाङ्गो बोली बोल्न नहुने, कसैलाई भित्र बिज्नी गरेर भन्न नहुने, साटार हान्न नहुने, त्यो भनेकै के हो त हिंसा हो भन्नेको छ। त्यस्तो धर्मको सार फेरि त्यो पनि खान हामी कहाँ मार्गहरू थुप्रै छन्, निर्देशनहरू थुप्रै छन्। हामीले कसरी अवलम्बन कल्चरलाई अगाडि बढाउँदै भन्ने कुरा रह्यो। अब अर्को कुरा यहाँलाई जोड्नु चाहिँ हामी कोजाग्रत पूर्णिमासम्म जोडिन्छौँ। कोजाग्रत पूर्णिमाको अलिकति महिमाका बारेमा बताइदिनुहोस्। हामी कहाँ पूर्णिमाहरूको सनातन धर्ममा अति नै ठुलो महत्त्व छ। ज्योतिष शास्त्रमा पनि औँसी पूर्णे दुईटैको ठुलो महत्त्व हुन्छ। हामीको जुन क्यालेन्डर सिस्टम छ त्यो 15-15 दिनको रहेछ। 15-15 दिन गरेर हामी 30 दिनको क्यालेन्डर सिस्टममा गइराखेका हुन्छौँ। र पूर्णिमा भनेको चाहिँ नि यस्तो रहेछ जसमा चाहिँ कि जसको सोझै प्रसङ्ग चन्द्रमासँग पनि जोडिएको छ। र त्यसपछि आएर जुन नवग्रह भन्छौँ हामी, त्यो नवग्रहसँग सम्बन्धित यो प्लानेटहरूको जति पनि यो पृथ्वीमा अडेका सबै चिजहरू छन् नि त्यसकोसँग जोडिएको हुनाले पूर्णिमाको ठुलो महत्त्व छ। अब दसैँको कोजाग्रत पूर्णिमामा चाहिँ हामीले दसैँमा प्रमुख देवी हामीले कालीलाई भन्छौँ, महाकाली भनेर भन्छौँ। त्यसपछि सरस्वतीको पनि महासरस्वतीको पूजा हुन्छ। त्यसपछि महालक्ष्मी, लक्ष्मीका विभिन्न स्वरूप छन्। हामी कहाँ थुप्रै स्वरूपहरू छन् लक्ष्मीका। 16 स्वरूपका लक्ष्मीहरू, 8 स्वरूपका लक्ष्मीहरू, प्रतिमा विज्ञानमा पनि विभिन्न स्वरूपका लक्ष्मीहरू हुन्छन्। त्यसमध्ये हामी ऐश्वर्य धनधान्य प्राप्त गर्ने स्वरूपमा जुन लक्ष्मीलाई जब पूजा गर्छौँ त्यो पूजा गर्ने क्रममा चाहिँ दसैँको अवसरमा चाहिँ के मानिन्छ भने हाम्रो यो सबै चाडपर्वको एउटा समष्टि हामीले हेऱ्यौँ भने एउटा ईश्वरप्रतिको कृतज्ञता हो। एक नम्बरमा चाहिँ हामीले जति अहिले कुरा गरिराखेका छौँ यो सबै ईश्वरप्रतिको कृतज्ञता हो। हामीले ईश्वरप्रति म अहिलेसम्म यसरी बाँच्न पाएँ, यो पृथ्वीमा केही शक्ति रहेछ जुन शक्तिले सञ्चालन गरिराखेको छ भनेर कृतज्ञता जनाउने हो एउटा विषय। दोस्रो भनेको हाम्रो यो पारिवारिक मूल्य मान्यता। हामी कहाँ असाध्य परिवारको मूल्य छ। हामी संयुक्त परिवार प्रथामा रमाउने, अहिले कारणवश हामी विविध कारणले गर्दा हामी बाध्यताले गर्दा एकल परिवारमा बसेका छौँ। तर यो दसैँमा देखिन्छ हाम्रो परिवारप्रतिको मोह, त्यस हाम्रो परिवार अग्रजहरूप्रतिको सम्मान, सानाप्रतिको माया, हामी एक ठाउँमा जुट्ने जस्तो अवस्थामा पनि हामी चाडपर्वमा जुट्छौँ। त्यो हाम्रो एउटा संयुक्त परिवार प्रथाको एउटा जुन एउटा यो समाजको एउटा क्यारेक्टरिस्टिक भन्छ नि त्यो चिज हो। त्यसपछि आइसकेपछि मनोरञ्जन हो। र कोजाग्रत पूर्णिमाको अर्को पक्ष चाहिँ नि मनोरञ्जन हो। यसमा चाहिँ नि हुन त को जाग्रत भनेको छ, को चाहिँ जाग्रत बस्छ भने लक्ष्मी हेर्न आउँछ भनेको मतलब के भने धेरै काम भनेको कि काम भनेको जस्तो हामीले 24 घण्टाको कुरा गर्दा दिउँसो मात्रै काम गरेर पुगेन। हामीले आफूलाई अगाडि बनाउँछ भनेदेखि ढिलोसम्म पनि हामी बसेर काम गर्नुपर्छ, त्यो हो। तर यसमा त्यही मनोरञ्जन जोडेर कौडा खेल्ने, तास खेल्ने भनेको छ। त्यो चाहिँ के भने यो को जाग्रतमा चाहिँ एउटा गर्ने पक्ष चाहिँ त्यो पनि हो। फेरि अर्को यो शारदीय दसैँ त हामी चाडवटा मनाउँछौँ, चैते दसैँ पनि हो। तर हामी प्रमुख शारदीय दसैँमा चाहिँ अर्को एउटा रमाइलो पक्ष चाहिँ कस्तो छ भने यसमा कृष्णको जस्तो भनौँ यता वैष्णवहरूको कृष्ण कल्ट पपुलर भइसकेपछि कृष्णले गरेको जुन रासलीला छ नि त्यो रासलीला ब्रजमा गर्ने रासलीला भयो अथवा जीवात्मा अथवा परमात्माको मेलको हिसाबले देखाइएको। हामीले सामान्य मानिसले बाहिर हेर्दाखेरि एउटा कृष्णले गोपिनीहरूसँग नाचेको देख्छौँ हामी होइन, हामीले एउटा लेम्यानले हेर्ने चाहिँ त्यो भयो। तर त्यसको भित्रै अर्थ चाहिँ विभिन्न छन्। र त्यो चिज पनि यसमा कोजाग्रतमा जोडिएर त्यो दिन रासलीलाको पनि यो केही कार्यक्रमहरू भनौँ न अहिले यहाँ पनि गरिन्छ, ब्रजमा पनि गरिन्छ। त्यस कारण त्यो चिजहरू पनि यसमा चाहिँ जोडिएको छ। यो चाहिँ महत्त्वपूर्ण दिन हो। दसैँ सुरु भइसकेपछिको सुरुवातदेखिको जुन हामी 15 दिनको प्याकेज भन्छौँ नि दसैँ, त्यो 15 दिनको प्याकेजमा यो पूर्णिमाको दिन भनेको चाहिँ नि एकदम महत्त्वपूर्ण दिन हो। कतिजनाले दसैँको मात्रै टिका लाउने पूर्णिमामा नलाउने भन्छ नि, होइन। पूर्णिमाको दिनको टिका झन् के हो त, झन् विशिष्ट टिका हो।
बढी प्रभावकारी छ। त्यस कारण त्यो चाहिँ किनभने त्यो ग्रह हाम्रो ज्योतिषशास्त्र ग्रह नक्षत्रले पार्ने प्रभावको अध्ययन एकदम विशिष्ट रूपमा भएको छ। त्यो त दशमी तिथि भन्दा पूर्णिमा तिथि अझ बढी पावरफुल हुन्छ। त्यो दशमीको एउटा फेरि यसको कस्तो पनि कतिचोटि तुलना गर्दाखेरि कति कुरा गाह्रो हुन्छन्, त्यही पनि दशमीको दिन चाहिँ नि त्यो पहिलो दिन भयो दशमीको। तर यो हामी कहाँ जस्तो केही कुराले छेकबार भयो, कसैको सुत्केरो पर्यो, केही भयो भने पनि कमसेकम त्यो प्रसाद लाउनबाट ऊ वञ्चित नहोस् भनेर के गरेको छ त यो पूर्णिमासम्म पुर्याइएको हो कि। हामी त्यस्तै दीपावलीसँग पनि जोडिन्छौँ अथवा तिहारसँग पनि जोडिन्छौँ। के छ यो दीपावली र तिहारले हाम्रो संस्कृतिको सम्वर्धन गर्न के कस्तो भूमिका खेल्न सक्छ र खेल्दै आएको कुरा यहाँभित्र रहेका संस्कृति र विकृतिको अवस्था रहन अथवा यमपञ्चकका रूपमा पनि यसलाई लिने गरिन्छ? अब यो चाहिँ नि हाम्रो सम्पूर्ण पर्वले धेरैले प्रकृति र प्रकृतिसँग जोडिएको र पर्यावरणसँग जोडिएका पर्व हुन् हाम्रो। त्यसमा सबभन्दा राम्रो उदाहरण पर्यावरणसँग जोडिएकोमा तिहार पर्छ। दसैँमा पनि अलिकति पर्यावरणको कुरा पर्या हुन्छ, त्यो जमरा राख्न हामीलाई सिकाउने, जौ रोप्न सिकाउने कोठाभित्र त्यो अलिकति। तर तिहारमा चाहिँ यो के हो त, अझ त्यो बेलामा भएका फलफुलहरूको प्रयोग हरेक कुरा प्रयोग गर्न सिकाइएको हुन्छ त्यहाँ, र त्यसको हरेकको दार्शनिक महत्त्व छ। फल्ने त त्यो ऋतुअनुसारको चिजहरू फल्या हुन्छन्, फुलहरू हुन्छन् होइन। अब हामी मखमली फुल भन्छौँ, सयपत्री फुल भन्छौँ, तर त्यहाँ हरेक चिजको कस्तो छ भने प्रकृतिमा फलेको चिज पनि हामी प्रयोग गर्छौँ र त्यसको दार्शनिक महत्त्व, त्यो चिज कति लामो समयसम्म रहन्छ। एउटा हामीले जस्तो तिहारमा पूजा गर्ने कोही अष्टचिरञ्जीवीको प्रमुख रूपले पूजा गरिन्छ होइन। अष्टचिरञ्जीवी भनेको चाहिँ कसरी व्याख्या गरेको छ हाम्रो शास्त्रमा भने ती 8 जना यस्ता पात्रहरू छन्, ती पात्रहरूकोले एउटा पूर्ण आयु पाएका छन् र आज पनि ती पात्रहरू छन्। त्यसलाई चाहिँ फेरि क्यारेक्टर हिसाबले ती 8 थरीका मान्छे, यो समाजमा मान्छेहरू विभिन्न नेचरका हुन्छन्, त्यसमध्ये प्रमुख 8 थरीका मान्छेहरू के त त्यसमा भएको देखाइएको हुन्छ। र त्यो 8 थरीको पूजा गर्ने क्रममा यसलाई प्रकृतिसँग जोडेर, कृष्णसँग जोडेर, गोवर्धन पर्वतसँग जोडेर, गाईसँग जोडेर, गाईको बाच्छासँग, त्यहाँ हरेक स्टेप बाई स्टेप गरेर देखाइएको छ। कागबाट सुरु भएर काग भन्यो, तर यो सम्पूर्ण हेऱ्यौँ भने पर्यावरणलाई संरक्षण, अहिले हामीले त्यो हामीलाई सबभन्दा टर्कारो रूपले बिजेको छ। हाम्रो ठाउँ ठाउँमा गाउँ गाउँमा विकासको नाममा विभिन्न ठाउँमा पहाडहरूमा डोजर चलाएर हाम्रा सडकहरू बनाइएका छन्, थुप्रो ठाउँमा देखिन्छ जहाँ गए पनि। त्यसरी सडक बनाउँदाखेरि रुखहरू थुप्रो काटिन्छन् र त्यो हाम्रो जुन अहिले पहिरो गइराखेको छ त्यो चाहिँ नि त्यो पहिरो जानुको एउटा प्रमुख कारण आज हामी नै भएका छौँ। त्यो कति कुरो चाहिँ कति रोक्दा रोक्दै पनि प्रकृतिबाट जान्छ पहिरो, तर अहिले चाहिँ त्यो कुरो त्यहाँ गोवर्धन पर्वतलाई संरक्षण गरेर कृष्णले गोवर्धन पर्वतलाई पूजा गर्न सिकाउनु भएको छ। र त्यो समय कस्तो भनेदेखि वैदिक देवता इन्द्र वैदिक देवता हुन् र इन्द्रको कृष्ण भनेको पुराणमा आइसकेपछि पौराणिक देवता भए, दुईटाको टाइमको एउटा मिलनको केन्द्र पनि हो। र कृष्णले वैदिक देवताको पूजाको विरोध गरेर अब हामीले प्रकृतिमा भएको चिज, आफूमै भएको गोवर्धन पर्वत, आफूमै भएको गाई, यिनीहरूकै हामीले संरक्षण गर्छन्। यसको इन्द्रलाई पूजा गरेर केही चिज चढाउनु भन्दा गोवर्धन पर्वतमा एउटा रुख रोप्यो अथवा त्यहाँ भएको गाईलाई एकमुठी घाँस दियो भने त्यो कुरा के हुन्छ त मलाई रिटर्न हुन्छ भनेर त्यहाँ त्यसरी सिकाउनु भएको छ। त्यस कारण यस पर्यावरणसँग सोझै सम्बन्धित र संसारले सिक्नुपर्ने यस्तो कुनै पनि पर्व संसारमा कुनै पनि छैन। मैत्री पर्वहरू छन्। यो यति छ कि तिहारको त एउटा चिज हामीले हेऱ्यौँ भने यसरी पर्यावरणसँग हामीलाई सोझै जोडिएर एकदम हरेक दिन एउटा यसपछि यो भने जसरी यो सिकाइएको छ नि त्यो चाहिँ यसको एकदम विशिष्टता हो। संसारले अरूले पनि सिक्न पर्ने भनौँ न। अब यो दाजुभाइ दिदीबहिनी बिचको आत्मीय सम्बन्धलाई पनि अलिकति यहाँनिर आकलन गरौँ। के छ यो तिहारले दिने त्यो किसिमको सन्देश? यो चाहिँ अब यमयमी संवाद भनेर हाम्रो वेदमा नै आउँछ। पुरानो संवादहरूमध्ये एउटा प्रसिद्ध संवाद हो। हाम्रो समाजमा केही वर्ष अगाडिसम्म एउटा विवाहबारी गर्ने निश्चित नियम बनिसकेको थिएन। एउटा समाजमा मानिसहरू अरू जनावर जसरी बस्थे त्यसरी नै मानिस पनि त्यही हिसाबले बस्थ्यो, उसले त्यही हिसाबले सन्तान उत्पन्न गर्थ्यो, त्यही हिसाबले समाज चलिराखेको थियो। धेरै पछि मात्रै एउटा निश्चित परिवार, एउटा विवाह, एउटा संस्था यो अन्तर्गत यसरी जाने भनेर नियम बनाउँदै गएर हामीले धेरै वर्ष, 1000 वर्ष अगाडि जानु पर्दैन। थुप्रै थ्योरीहरू, थुप्रै पुस्तकहरू यसमा लेखिएका छन्। मानिसले एउटा परिवारसँग, एउटै परिवारमा एउटा बाबु एउटा आमाको नाताले बस्ने चलन धेरै पछि मात्रै आएको हो। र अब जस्तो अहिले हामीले दाजु बहिनीको प्रसङ्गमा जसरी टिका लाएर गर्छौँ त्यसमा यमयमी संवाद एकदम प्रसिद्ध संवाद छ। सबैले धेरै त्यसको बारेमा चर्चा हुन्छ। त्यही आधारमा टेकेर अहिले मनाउने गरिएको। तर त्यसमा यमयमीको प्रस्ताव कस्तो छ भने सुरुमा चाहिँ नि यमयमीले चाहिँ नि यस पछिल्लो समय आइसकेपछि यमुनाले उनीहरू यमराजलाई आफ्नो घरमा निम्ता गरेर
टिका लगाइदिएर खानपान गरिसकेर एउटा केही आराम पनि गर्नुपर्छ सधैँ, किनभने यमराजलाई त कहिले पनि फुर्सद नहुने प्रसङ्ग आउँछ त्यहाँ भनेर उहाँले सम्मान गरेको प्रसङ्ग आउँछ र अरूहरूले त्यो चिजलाई नै मतलब अरूले पनि गर्नु, पृथ्वीका मानिसले पनि यो कुरा गरौँ न त भनेर त्यसलाई अनुसरण गरेको कुरा आउँछ। तर त्योभन्दा अगाडि गयो भनेदेखि यहाँ एम र एमीको प्रसङ्गमा एमीले यमराजलाई विवाहको प्रस्ताव राख्नुभएको छ। अनि तर त्यो बेलामा अलिकति फरक भइसकेको छ। एमले भन्नुहुन्छ अब समाज त्यस्तो छैन, अब हामी दाजुबहिनी हौँ, हामीले एकले अर्कालाई बिहा गर्नु हुँदैन, अब तिमीले यो कुलभन्दा बाहिरको केटो खोज्नुपर्छ, मैले यो कुलभन्दा बाहिरको केटी खोज्नुपर्छ भनेर त्यहाँ सुक्तमै बयान गरिएको छ। भनेपछि समाजमा केही वर्ष अगाडिसम्म कस्तो रहेछ त त्यो चलन पनि रहेछ यो तर त्यो चलन बिस्तारै यो चाहिँ ठिक होइन भनेर हट्दै गएको रहेछ भनेर हामीले त्यहाँ पनि त्यो कुरो पनि हामीले हाम्रो शास्त्रहरूबाट नै अध्ययन गरेर शास्त्रले बताउने हो होइन, त्यो हामीले पनि कल्पना गरेर भन्ने चिजहरू होइन, त्यस्तो चिज चाहिँ त्यो। अनि त्यसपछि यो दाजुबहिनीको नाता कसरी हुन्छ त भनेर अनि यो टिकाको प्रसङ्ग यसरी जोडिएको, यसरी आएको के छ। अब यो तिहार मनाउने क्रममा विभिन्न किसिमका विकृतिहरू पनि देखिएका हुन्छौँ, जुन किसिमका यहाँभित्र जुन किसिमका ती संस्कृतिभित्र रहेका विकृतिहरू पनि हामीले देखिरहेका छौँ, जुन किसिमको होडबाजीपूर्ण तरिकाले चाडपर्वहरू मनाउने गरिएको छ। यसले के छ हाम्रो संस्कृतिलाई कतातर्फ लान्छ होला, जुवा तास खेल्ने बढी मात्रामा त्यो किसिमको अवस्था पनि हामीले देखिरहेका छौँ। बम बारुदहरू त्यो किसिमले अलिकति पटाकादेखि लिएर हरेक किसिमका कुराहरू त्यो पड्काउने खुसी उल्लास मनाउने कुरा आफ्नो ठाउँमा होला, तर त्यसको एउटा अलिकति क्राइटेरिया अथवा त्यसको जुन किसिमको तह हो त्यसलाई अलिकति उल्लङ्घन गर्नेछौँ कि अथवा होडबाजी बढी मात्रामा अहिले चाडपर्व मनाउने भन्दा धेरै दसैँदेखि नै ठुलो किसिमको यो खर्च गर्ने वातावरण छ नि, जो यो संस्कृति यति मात्रै दसैँदेखि होइन तीजदेखि नै हेर्दै जाउँ त एकदमै यो लामो एउटा संस्कारमा हामी हुर्किरहेका छौँ। अथवा छोटो पर्व भए पनि त्यसलाई त्यही किसिमले एउटा सभ्य र भव्य तरिकाले मनाउन सकिन्थ्यो, तर अलिकति यहाँनिर हामी चाहिँ अलिकति भड्किलो तरिकाले मनाउँदैछौँ। यो सबै पर्वको प्रसङ्गमा विकृतिहरू आइराखेको छ। हामीले कस्तो भने अघि हामीले जुन कुरा गऱ्यौँ नि, हामीले मूल शास्त्र के हो, त्यो शास्त्रले हामीलाई के सिकाएको, के गर्नुपर्छ भन्ने हुँदैन, सबभन्दा मनोरञ्जन मात्रै हामीले के गर्छौँ त समाजमा कर्मकाण्डमा। अनि त्यो मनोरञ्जन कस्तो पनि स्वच्छ मनोरञ्जन होइन। चाडमा हामीका गाउने गीत, तिहारमा गाउने गीत बेग्लै छ, तीजमा गाउने गीत बेग्लै छ, दसैँमा गाउने रागहरू बेग्लै छन्। हाम्रो त यति धनी संस्कृति छ कि हरेक चिजमा कुन चिज गर्ने भने, तर हामी त्यो सबै चिज के गर्छौँ त्यसलाई कुनै पनि हेर्दैनौँ। जुन हामीलाई सजिलो लाग्छ, जुन सरल तरिकाले भेटिन्छ हामी त्यही गीत बजाएर नाच्ने मनोरञ्जन गर्ने, तर मनोरञ्जन गर्दा आफ्नो मौलिकता चाहिँ हामीले हराउनु भएन होइन। हो, तर के भन्छ नि विकृति चाहिँ के हुन्छ भने परिवर्तन भनेको पनि आवश्यक पनि हुन्छ, त्यसलाई लिन पनि पर्छ। तर विकृतिको चाहिँ कुरा हामीले थाहा पाउने बित्तिकै हामी सबै आफैले एकजना उसले गर्ने, सरकारले गरेन, उसले गरेन देखाउने आफै हो। आफैले एउटा लक्ष्मण रेखा तान्नुपर्छ, मेरो दायरा यति हो, मैले योभन्दा बढी गर्नु हुँदैन। दक्षिणाको प्रसङ्गमा होस्, लवाईको प्रसङ्गमा होस् होइन, राम्रो हुनलाई गर्नलाई महँगै चिज लाउनुपर्छ भन्ने होइन, त्यो पनि एउटा कला हो, जान्नुपर्छ। सस्तोभन्दा सस्तो चिज पनि राम्रो तरिकाले मिलाएर लाउन जान्यो, अथवा परिकार पनि पकाउँदाखेरि थुप्रो मरमसले चाहिन्न। त्यो के सबै कुरा के हो त स्किल भन्छौँ नि हामी, रेसिपी भन्छ हो, त्यो पनि हामीले सिक्नुपर्छ। त्यस कारण के भने उसले त्यसो गर्यो, मेरो छिमेकीले अब उसले 5,000को माला किन्यो अरे भन्दैमा मैले गर्नुपर्छ भन्ने छैन। मका छैन भने एक थुङ्गा फुँगे पनि के हो त मैले बच्यो। त्यो हाम्रो फेरि त्यो पनि बताइएको छ, शास्त्रमा बताएकै छ। फेरि दाजुभाइलाई गर्नलाई अङ्ग पूजा गर्नलाई एउटा फुल मात्रै चुनेर पूजा गर्दा पनि हुन्छ। त्यस कारण यो चाहिँ हाम्रो शास्त्रमा चाहिँ सबै कुरो छ, हामीले खालि के लचकदार छ तर हामीले कसरी अपनाइयो भन्ने कुरा मात्रै हामीले लिनु पर्यो। यहाँसँग धेरै विषयसँग सम्बद्ध रह्यौँ, विशेष गरेर दसैँ र तिहार सँग आबद्ध भयौँ अथवा दीपावलीसँग आबद्ध भयौँ। हाम्रो संस्कार संस्कृति सम्वर्धन गर्न यहाँले खेलेको भूमिका अत्यन्त उदाहरणीय छ, सराहनीय छ। यहाँले देखाएको बाटोमा हरेक संस्कृतिविदहरू मात्रै नभएर हामी नेपालीहरू अगाडि बढ्नुपर्छ। आउँदै गरेको विजया दशमी साथसाथै दीपावली पर्वको बागमती टेलिभिजन र साथसाथै सभ्यता कार्यक्रमको तर्फबाट यहाँलाई विशेष शुभकामना। हजुर, धन्यवाद। मैले पनि आफ्नो कुरो यति आएर भन्न पाएँ, त्यसको लागि आभार व्यक्त गर्छु।
हामी नेपाली सभ्यतासँग जोडिन्छौँ। नेपाली सभ्यता के हो, हाम्रो पहिचान के हो, हाम्रो धर्म संस्कृति परम्परा, हाम्रो प्रकृति, हामीले देखाएको बाटो के हो, शास्त्रमा के कुरा उल्लेख गरिएको छ, हामी संस्कृति सम्मत तरिकाले अगाडि बढिरहेका छौँ अथवा संस्कृतिका नाममा विकृत अवस्था स्थापना गरेर अगाडि बढिरहेका छौँ। चाडपर्व मनाउने नाममा कतै भड्किलो अवस्था त सिर्जना गरिरहेका छैनौँ, संस्कार अथवा संस्कृतिलाई धराशायी त बनाइरहेका छैनौँ। आफ्नो पहिचान अथवा परम्परा र आफू के हो भन्ने विषयमा हामी कतै सोचमग्न अथवा विचार गरेका छौँ या छैनौँ। यस विषयलाई हामी विचार पुर्याएर अगाडि बढ्नुपर्छ। शास्त्र सम्बद्ध विषयसँग आज सम्बद्ध रह्यौँ, संस्कृति सम्बद्ध विषयसम्म सम्बद्ध रह्यौँ। लामो समयसम्म संस्कृतिका क्षेत्रमा लागि पर्नुहुने विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर वीणा पौडेल हामीमाझ रहनुभयो। आगामी अङ्कमा पक्कै पनि फरक व्यक्तित्वसहित सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईहरू सबैलाई सम्पूर्ण चाडहरू विशेष गरेर दशैं र तिहारको विशेष शुभकामना।